हेलो एभ्रीवान, वेलकम टु द भिडियो। तपाईहरुलाई आजको भिडियोमा स्वागत छ। आज भने फेरि पनि मैले तपाईहरुको लागि क्यापकटको एउटा नयाँ ट्रेन्डिङ टेम्प्लेट लिएर आएको छु, जुन टिकटकमा अहिले एकदम धेरै ट्रेन्डमा चलिरहेको छ। कस्तो खालको भिडियो छ नि तपाईले सुरुमा नै प्रिभ्यू भिडियोमा त हेर्न सक्नु होला। आज भने म तपाईहरुलाई यस्तै खालको भिडियो एडिट गरेर देखाउनेछु। एकदम सजिलो छ, तर तपाईहरुले भिडियो चाहिँ स्किप नगरिकन लास्टसम्म हेरेर साथ दिनुपर्ने हुन्छ। सबैभन्दा फर्स्टमा त मैले यो भिडियोको डिस्क्रिप्सनमा एउटा भिडियो लिंक भनेर लिंक दिएको छु। त्यो लिंकलाई ओपन गर्नुस्। त्यो लिंकलाई ओपन गरिसकेपछि हेर्न सक्नुहुन्छ तपाईहरुको मोबाइलमा यस्तो खालको इन्टरफेस खुल्नेछ। त्यसपछि यहाँ माथिपट्टि तपाईहरुले हेर्न सक्नुहुन्छ ओपन एप भनेर लेखेको छ। त्यो वाला अप्सनमा टच गर्नुस्। त्यो वाला अप्सनमा टच गरिसकेपछि तपाईहरुको टिकटकमा मेरो एउटा यो वाला भिडियो ओपन हुनेछ। यो भिडियो ओपन भइसकेपछि यहाँ तलपट्टि जुन घुमिरहेको साउन्ड यहाँ देखिराख्नु भएको छ, त्यो साउन्डलाई टच गर्नुस्। त्यो साउन्डलाई टच गरिसकेपछि यहाँ माथिपट्टि हेर्न सक्नुहुन्छ एड टु फेभरेट भनेर लेखेको छ। त्यो वाला अप्सनमा टच गरेर एड टु फेभरेट गरिदिनुस्। यति गरिसकेपछि एकचोटी ब्याक गर्नुस्। एकचोटी ब्याक गरिसकेपछि यहाँ साइडमा हेर्न सक्नुहुन्छ क्यापकट ट्राई दिस टेम्प्लेट भनेर लेखेको छ। त्यो वाला अप्सनमा टच गर्नुस्। यो वाला अप्सनमा टच गरिसकेपछि तपाईहरुको मोबाइलमा यस्तो खालको इन्टरफेस खुल्नेछ। त्यसपछि यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ युज टेम्प्लेट इन क्यापकट भनेर लेखेको छ। त्यो वाला अप्सनमा टच गर्नुस्। त्यो वाला अप्सनमा टच गरिसकेपछि फेरि पनि तपाईहरुको मोबाइलमा यस्तो खालको एउटा नयाँ इन्टरफेस खुल्नेछ। त्यसपछि यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ युज टेम्प्लेट भनेर लेखेको छ। त्यो वाला अप्सनमा टच गर्नुस्। त्यो वाला अप्सनमा टच गरिसकेपछि अब भने तपाईले आफ्नो फोटो सिलेक्ट गर्नुपर्ने हुन्छ। तपाईले फोटो सिलेक्ट गर्दा चाहिँ तपाईले एउटा फोटोलाई 15 चोटी ट्याप गरेर सिलेक्ट गर्नु होला। एउटै फोटोलाई 15 चोटी ट्याप गरेर सिलेक्ट गर्नुस्। यति गरिसकेपछि तलपट्टि यहाँ हेर्न सक्नुहुन्छ प्रिभ्यू भनेर लेखेको छ। त्यो वाला अप्सनलाई टच गरेर आफ्नो भिडियोलाई तपाईले प्रिभ्यू गरिदिनु होला। यति गरिसकेपछि हेर्न सक्नुहुन्छ तपाईहरुको भिडियो लगभग कम्प्लिट तरिकाले एडिट भइसकेको छ। अब भने तपाईले यो भिडियोलाई एक्सपोर्ट गर्नुपर्ने हुन्छ। एक्सपोर्ट गर्नको लागि चाहिँ यहाँ माथिपट्टि हेर्न सक्नुहुन्छ एक्सपोर्ट भनेर लेखेको छ। त्यो वाला अप्सनलाई टच गर्नुस्। त्यो वाला अप्सनमा टच गरिसकेपछि यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ एक्सपोर्ट विदाउट वाटरमार्क भनेर लेखेको छ। त्यो वाला अप्सनलाई टच गरेर तपाईहरुले आफ्नो भिडियोलाई एक्सपोर्ट गर्नु होला। हेर्न सक्नुहुन्छ हाम्रो भिडियो पनि एक्सपोर्ट भइसकेको छ। भिडियो एक्सपोर्ट भइसकेपछि तपाईको यो भिडियो तपाईको डाइरेक्टली टिकटकमा ओपन हुनेछ। अब भने तपाईले जुन सुरुमा एड टु फेभरेट गरेको साउन्ड थियो त्यो साउन्डलाई यसमा एड गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यहाँ माथिपट्टि हेर्न सक्नुहुन्छ एड साउन्ड भनेर लेखेको छ। त्यो वाला अप्सनमा टच गर्नुस्। त्यो वाला अप्सनमा टच गरिसकेपछि यहाँ साइडमा हेर्न सक्नुहुन्छ फेभरेट भनेर लेखेको छ। त्यो फेभरेट भन्ने अप्सनमा टच गरेर सुरुको साउन्डलाई सिलेक्ट गरिदिनुस्। यति गरिसकेपछि तपाईको साउन्ड पनि यसमा एड भइसकेको छ। तर यो टेम्प्लेटको जुन ओरिजिनल साउन्ड छ त्यसलाई तपाईले 0 गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यो भोल्युम भनेर लेखेको अप्सनमा जानुस्। त्यसपछि ओरिजिनल साउन्डलाई 0 गरिदिनुस्। यति गरिसकेपछि डन वाला अप्सनलाई टच गरेर डन गरिदिनुस्। यति गरिसकेपछि हेर्न सक्नुहुन्छ हाम्रो भिडियो पनि एड भइसकेको छ। अब भने तपाईले यसमा टेक्स्टहरु पनि लेख्न सक्नुहुन्छ, जस्तो अहिले टिकटकमा भाइरल भइरहेको छ त्यस्तै खालको टेक्स्ट लेख्नको लागि चाहिँ यहाँ साइडमा माथिपट्टि हेर्न सक्नुहुन्छ ए लेखेर जुन टेक्स्ट भनेर लेखेको छ त्यो वाला अप्सनमा जानुस्। त्यो वाला अप्सनमा गइसकेपछि तपाईले यहाँ एउटा कुनै लिरिक्सहरु सङको लिरिक्सहरु लेख्न सक्नुहुन्छ। सङको लिरिक्सहरु हेर्न सक्नुहुन्छ जसरी मैले लेखेको छु त्यसरी लेखेर आफूलाई जुन ठाउँमा कम्फर्टेबल लाग्छ त्यो ठाउँमा लगाएर त्यो लिरिक्सलाई राख्नु होला। यति गरिसकेपछि तपाईहरुको भिडियो कम्प्लिट तरिकाले एडिट हुन्छ। अब भने तपाईले यो भिडियोलाई टिकटकमा पोस्ट गरेर धेरै भन्दा धेरै लाइक पाउन सक्नुहुन्छ, किनभने यस्तो खालको भिडियो अहिले टिकटकमा एकदम धेरै ट्रेन्डमा चलिरहेको छ। हस्त आजको भिडियो यति नै। भिडियो मन परेमा लाइक शेयर सब्स्क्राइब गरिदिनु होला। अनि तपाईहरुलाई भिडियो कस्तो लागिरहेको छ तल कमेन्ट सेक्सनमा गएर कमेन्ट पनि गरिदिनु होला। हस्त, धन्यवाद।